हेर्नुहोस् क्वेसनको प्याटर्न कस्तो हुन्छ प्याटर्न सेकेन्ड क्वेसन यसमा हामीलाई के दिएको हुन्छ त भन्दाखेरि हामीलाई प्रोबाबिलिटी गिभेन चाहिँ के हुन्छ हरेक प्रत्येक क्वेसनमा गिभेन के हुन्छ र टु फाइन्ड के हुन्छ यो कुरा क्लियरली छुट्याउन सक्नुपर्छ गिभेन सधैँ कि त तपाईँको पर्सेन्टेज दिएको हुन्छ अथवा नम्बर दिएको हुन्छ नम्बर अफ आइटम्स दिएको हुन्छ नम्बर अफ भ्यालुज दिएको हुन्छ अथवा प्रोबाबिलिटी दिएको हुन्छ जुनसुकै दिए पनि हामीले प्रोबाबिलिटी सजिलै क्याल्कुलेसन गर्न सक्छौँ हामीलाई फाइनली चाहिने भनेको प्रोबाबिलिटी हो प्रोबाबिलिटी दिएको छ भने ओके त्यही युज गर्छौँ नम्बर दिएको छ भने नम्बरबाट प्रोबाबिलिटी क्याल्कुलेसन गर्न सक्छौँ नम्बर दिएको छ भने नम्बर बाई टोटल नम्बरले डिभाइड गरेर प्रोबाबिलिटीमा कन्भर्ट गर्ने पर्सेन्ट दिएको छ भने प्रोबाबिलिटीमा कन्भर्ट गर्ने पर्सेन्ट दिएको छ भने पनि प्रोबाबिलिटी के चाहिँ भन्नुहोस् त ल अब हामीले यही भन्दै थियौँ के त भन्दाखेरि यो प्रोबाबिलिटी जुनसुकै भए पनि हामी सबैलाई प्रोबाबिलिटीमा कन्भर्ट गरिदिन्छौँ प्रोबाबिलिटीमा कन्भर्ट गर्ने तरिका हामीलाई सबैजनालाई थाहा छ 20% भनेको 0.2 नम्बर दिएको छ भने टोटल नम्बरले डिभाइड गरेर प्रोबाबिलिटी दिएको छ भने ओके प्रोबाबिलिटीमा कन्भर्ट गरेर अनि यो प्रोबाबिलिटीबाट के गर्छौँ प्रोबाबिलिटीबाट त्यो फिगर ड्र गरेर हामी जेडको भ्यालु के अरे जेडको भ्यालु प्राप्त गर्छौँ यसमा हरेक क्वेसनमा यही युजिङ टेबल यो बिचमा के गर्छौँ युजिङ टेबल जेडको भ्यालु प्राप्त गर्छौँ जेडको भ्यालु प्राप्त गरेर हामीले यो फर्मुला लेखिसकेका हुन्छौँ यक्स इक्वल्स टु के अरे सरी जेड इक्वल्स टु यक्स माइनस म्यू अपन सिग्मा बिचमा यो फर्मुला युज गरेर हामीले भ्यालु फाइन्ड गरिदिन्छौँ क्वेसनमा सोधिएको हुन्छ भ्यालु सधैँ यो प्याटर्न सेकेन्ड क्वेसन हो यो प्रत्येक क्वेसनमा तपाईँले यही हेर्नुहुन्छ अब पछि जति पनि क्वेसन हेर्नुहुन्छ प्याटर्न सेकेन्डको सबै क्वेसनमा तपाईँले यही हेर्नुहुन्छ यो तिनटै मध्ये एउटा दिएको हुन्छ र भ्यालु फाइन्ड गर्नुपर्ने त्यो बिचमा तपाईँले के गर्नुहुन्छ प्रोबाबिलिटी कम्प्युट गरेर प्रोबाबिलिटीबाट जेडको टेबल कम्प्लिट गरेर अनि त्यसपछि यो फर्मुला युज गरेर सिधै जेडको भ्यालु राखेर म्यू र सिग्मा दिएको हुन्छ भ्यालु क्याल्कुलेसन गरिदिनुहुन्छ ल अब स्टेप फर्स्ट के गर्नुहुन्छ स्टेप फर्स्ट म अब प्रत्येक कमन क्वेसनको अब स्टेप वाइज लेखिदिन्छु ताकि तपाईँलाई अप्ठ्यारो नहोस् यो तपाईँ जेनरल कन्सेप्ट यो जेनरल कन्सेप्टमा मूलभूत रूपमा तपाईँले के बुझ्नुभयो प्रत्येक क्वेसनमा यो तिनटै मध्ये एउटा गिभेन दिएको हुन्छ र हामीलाई भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ यक्स जुन डिफाइन गरे कहिले काहीँ यक्स कुनै ठाउँमा इन्कम हुन्छ कुनै ठाउँमा एज हुन्छ कुनै ठाउँमा प्राइस हुन्छ यो यक्सकै भ्यालु फाइन्ड गर्नु रहन्छ कुनै ठाउँमा मार्क्स हुन्छ यक्सको फाइन्ड गर्नुपर्ने भ्यालु हुन्छ र म देखाइदिन्छु त हेर्नुहोस् है यक्सको भ्यालु फाइन्ड गर्नु छ र यो तिनवटा मध्ये एउटा दिएको हुन्छ त्यसरी चिन्ने प्याटर्न सेकेन्ड क्वेसनमा सल्भ गर्नलाई पहिलो गिभेन कपी गर्ने गिभेन नोट गर्ने पहिलो काम यो गर्ने गिभेन जे दिएको छ नि प्रोबाबिलिटी नोट गर्ने यक्सको टर्ममा गिभेन दिएको हुन्छ यक्स भनेको भ्यारिएबलको टर्ममा गिभेन दिएको हुन्छ नोट गर्ने त्यसपछि यो यक्सको फिगर ड्र गर्ने सबैमा है स्टेप सेकेन्डमा यक्स भनेको नर्मल यक्सको ग्राफ स्केच ड्र गर्ने ग्राफ स्केच गर्ने यक्सको जेडको होइन गर्ने यक्सको जेडको होइन यहाँ उल्टो अब यक्सको गर्ने प्याटर्न सेकेन्ड हुने बित्तिकै यक्सको गर्ने गिभेन नोट गरेर यक्सको गर्ने है स्टेप थर्डमा त्यसपछि तपाईँको स्टेप थर्डमा गिभेन नोट गरिसकेपछि यक्स फिगर गरेर ग्राफ गरिसकेपछि ग्राफबाट प्रोबाबिलिटी लेख्ने ग्राफबाट प्रोबाबिलिटी लेख्ने प्रोबाबिलिटीको इक्वेसन लेख्ने प्रोबाबिलिटी इक्वेसन भनेको लेफ्टमा प्रोबाबिलिटी राइटमा भ्यालु इक्वेसन लेख्ने त्यही भएर बिचमा इक्वल टु हुन्छ नि इक्वेसन्स लेख्ने तरिका प्रोबाबिलिटीको इक्वेसन लेख्ने है प्रोबाबिलिटी इक्वेसनलाई फेरि के गर्ने जेडमा कन्भर्ट गर्ने यो प्रोबाबिलिटी यक्सको टर्ममा हुन्छ
यो यक्सको टर्ममा हुन्छ। र त्यसपछि स्टेप 4 मा के गर्नुहुन्छ? प्रोबेबिलिटी इक्वेसनलाई जेडमा कन्भर्ट गर्ने। त्यसपछि स्टेप 5 मा टेबल युज गर्ने। जेडमा कन्भर्ट भएपछि टेबल युज गर्ने। टेबल प्रयोग गर्ने। स्ट्यान्डर्ड नर्मल टेबल प्रयोग गरेर Z1 को भ्यालु प्राप्त गर्ने। Z1 को भ्यालु प्राप्त गरेपछि अब एकैछिनमा x को भ्यालु आउँछ। यो फर्मुला दिएको हुन्छ, एकछिनमै आउँछ। ल 5 वटा स्टेप फलो गर्नु होला। स्ट्यान्डर्ड नर्मल टेबल प्रयोग गरेर Z1 को भ्यालु प्राप्त गर्ने। यो मैले कमन एउटा तपाईको इन्फर्मल स्टेप्स मैले भनिदिएँ। पहिलो काम के गर्नुहुन्छ? प्रत्येक क्वेशनको प्याटर्न सेकेन्डमा पहिचान गर्ने। म एकचोटि फेरि नोट गरिसक्नुभयो यो भने म तपाईलाई फेरि म रिभाइज गरिदिन्छु। पहिलो कुरो क्वेशन पहिचान गर्ने। क्वेशन कसरी पहिचान गर्ने? पर्सेन्टेज नम्बर अथवा प्रोबेबिलिटी दिएको हुन्छ, भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। म देखाइदिन्छु, तपाईले हेर्नुस् है। यो क्वेशनमा पर्सेन्टेज दिएको छ, भ्यालु फाइन्ड गर्नुपर्ने। यो हिसाबले तपाईले प्याटर्न पहिचान गर्नुस्। प्याटर्न सेकेन्ड प्रब्लम हो यो भनेर पहिचान गर्नुस्। पहिचान गरिसकेपछि पहिलो कुरा जे गिभेन दिएको छ पहिला नोट गर्नुस्। यक्सको टर्ममा यक्स पनि डिफाइन गर्नुस् र गिभेनहरू जे क्वेशनमा पर्न गिभेन दिएको हुन्छ त्यो नोट गर्नुस्। त्यसपछि सिधै नोट गरेपछि सिधै यक्सको ग्राफ गर्नुस्। यक्सको ग्राफ कमन ग्राफ यस्तो हुन्छ भने तपाईँ सबैजनालाई थाहा छ। यक्सको कमन ग्राफ के हुन्छ भन्दाखेरि यक्सको भ्यालु -इन्फिनिटी देखि +इन्फिनिटी र बीचमा सधैँ मिन हुन्छ। मिन म्यू बीचमा सधैँ म्यूको भ्यालु हुन्छ। यो सधैँ फिक्स हो यक्सको ग्राफ। यो यक्सको ग्राफ पुरै परिवर्तन आउँदैन। यो सधैँ प्रत्येक क्वेशनको लागि, जुनसुकै क्वेशनको लागि यही नै हुन्छ। यो सम्झिनु होला, यक्सको ग्राफ यक्स हो, जेड होइन। ल अब त्यसपछि यक्सको ग्राफलाई जेडमा यक्सको त्यो ग्राफबाट इक्वेसनमा लेख्नु होला। ग्राफबाट प्रोबेबिलिटी इक्वेसन लेख्नु होला यक्सकै टर्ममा। यक्सको टर्ममा प्रोबेबिलिटी लेखेपछि त्यसलाई जेडमा कन्भर्ट गर्नु होला। जेडमा कन्भर्ट गरेपछि टेबल हेर्ने। टेबल हेरेपछि यो फर्मुला युज गरेर यक्सको भ्यालु एकैछिनमा आउँछ। जेडको टेबल भ्यालु आयो कि सक्यो, त्यसपछि तपाईँले डिसिजन गरिहाल्नुहुन्छ एकैछिनमा। त्यो 5 वटा स्टेप म हरेक क्वेशनमा म तपाईलाई सम्झाउँछु। यो 2-3 वटा जतिवटा क्वेशन सल्भ गर्छु हरेकमा तपाईलाई सम्झाउँछु म। ल अब क्वेशन सल्भ गरौँ। ल क्वेशनमा जाउँ। आई होप यो सबै। ल त्यसो भए यसो गरौँ, आज हामीले यही क्लास रोकौँ। अब भोलि चाहिँ म सिधै तल के छ क्वेशन भन्दाखेरि the income of 10,000 person of a locality is normally distributed. ल त सबभन्दा पहिला के गर्नुहुन्छ त यहाँनिर? सबभन्दा पहिला फर्स्टमा यो कति नम्बर क्वेशन त हेरौँ त के भनेको छ हियर। नर्मल क्वेशन के छ? द इन्कम फर्स्ट अफ अल म क्वेसनै कपी गरिदिन्छु तपाईँलाई। यो 2 लाइनको मात्र छ, धेरै ठुलो क्वेशन पनि छैन। क्वेशन छ द इन्कम of 10,000 persons of a locality is normally distributed. Distributed with average income
एभरेज इन्कम दिएको छ रुपिज 1520 एन्ड स्ट्यान्डर्ड डेभिएसन रुपिज 160. अब फाइन्ड नम्बर फर्स्ट हाइएस्ट इन्कम अफ पुअरेस्ट नर्मल डिस्ट्रिब्युसनसँग सम्बन्धित मोडल क्वेसनमा दिएको क्वेसन हो र यो मोडलको क्वेसन अलमोस्ट स्योर क्वेसन आउँछ यस्तो प्याटर्नको क्वेसन है त हुन्छ कतै फर्स्ट प्याटर्न र सेकेन्ड प्याटर्न मिसलिनियस प्याटर्नको पनि हुनसक्छ इक्जाममा त एभरेज फटाक मैले पठाएको छु नि मोडल क्वेसन त्यसमा छ स्ट्यान्डर्ड डेभिएसन हाइएस्ट इन्कम अफ द पुअरेस्ट 2000 पर्सन्स र दोस्रो क्वेसन यही दुईटा क्वेसन मात्र छ लोएस्ट इन्कम अफ रिचेस्ट 1000 पर्सन्स ल अब सबभन्दा पहिला यो सल्युसनमा हेर्नुहोस् सबभन्दा पहिला के काम गर्छौँ यस्तो सेकेन्ड टाइप प्रब्लममा भन्दाखेरि यो सेकेन्ड टाइप प्रब्लम आइडेन्टिफाई कसरी गर्ने पहिला त्यसको बारेमा भन्छु हेर्नुहोस् सेकेन्ड टाइप प्रब्लममा के दिएको हुन्छ पर्सेन्टेज दिएको हुन्छ हेर्नुहोस् पर्सेन्टेज प्रोबाबिलिटी दिएको हुन्छ हेर्नु 200 जना पर्सन छ यो भनेको कति भयो 10,000 मा 200 जना भनेपछि 10,000 मा 200 जना 2000 जना भनेपछि कतिको पर्सेन्ट भयो 2000 बाई 10,000 गुना 100 कति पर्सेन्ट भयो त 20% भयो 0.2 प्रोबाबिलिटी भयो अर्थात् सङ्ख्या दिएको छ सङ्ख्यालाई डाइरेक्ट प्रोबाबिलिटीमा कन्भर्ट गर्न सक्यौँ त सङ्ख्या दिएको अथवा प्रोबाबिलिटी दिएको छ र हामीले भ्यालु क्याल्कुलेसन गर्नु छ हेर्नुहोस् हामीले के क्याल्कुलेसन गर्नु छ यहाँ भ्यालु कसरी बुझ्ने यी हेर्नुहोस् त हाइएस्ट इन्कम भनेको भ्यालु एक्स भ्यालु हो नि एक्स इन्कमलाई हामीले एक्स सपोज गर्छौँ र यहाँ पनि लोएस्ट इन्कम क्याल्कुलेसन गर्नु छ जसलाई हामीले एक्स सपोज गर्छौँ त प्रोबाबिलिटी दिएको छ इन्कम क्याल्कुलेसन गर्नु छ सो सेकेन्ड टाइप प्रब्लम हुने भयो है यहाँ मैले देखाएँ है अब ल हेर्नुहोस् यो क्वेसन भयो त सङ्ख्या यहाँ हेर्नुहोस् त सङ्ख्या दिएको छ र प्रोबाबिलिटी भ्यालु क्याल्कुलेसन गर्नु छ भने सेकेन्ड टाइपको प्रब्लम भयो भ्यालु इन्कम त अब यो सेकेन्ड टाइपको प्रब्लममा पहिलो काम के गर्नुहुन्छ सबभन्दा पहिला त गिभेन लेख्नुहुन्छ गिभन यो त के गिभेन दिएको छ त्यो लेखौँ त के भनेको छ इन्कम अफ अ लोकालिटी इज नर्मली डिस्ट्रिब्युटेड त सबभन्दा पहिला सपोज गर्नुहोस् लेट एक्स भनेको इन्कम रुपिजमा छ यसलाई एक्स सपोज गर्नु एक्स भन्ने बित्तिकै अब इन्कम बुझ्नु होला एक्स भनेको इन्कम भनेको किनभने इन्कम नर्मली डिस्ट्रिब्युटेड छ विथ मिन कति छ एभरेज इन्कम दिएको छ म्यू दिएको छ तपाईँको एभरेज रुपिज 1520 एन्ड स्ट्यान्डर्ड डेभिएसन दिएको छ 160 रुपिज 160 देन हामीले सजिलो तरिकाले लेख्न सक्छौँ जेड इक्वल्स टु हामीलाई थाहा छ एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन यो सबैजनालाई तपाईँहरूलाई थाहा छ ल एक्स माइनस म्यू कन्भर्ट गर्ने फर्मुला हो यो सबैजनालाई तपाईँहरूलाई थाहा छ एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन यो सबैजनालाई थाहा छ अब यसपछि के गर्नुहुन्छ गिभन छ 10,000 पर्सन छ त टोटल नम्बर अफ पर्सन गिभन टोटल नम्बर अफ पर्सन्स क्यापिटल एन दिएको छ कति 10,000 जना दिएको छ ल भयो यहाँसम्म भयो अब यहाँसम्मको काम सकिसक्यो यसको काम सकिसक्यो ल यो मेटो यसको गिभेन कपी गरिसक्यो हटाउनुहोस् यो अब यहाँबाट सुरु गरौँ के सोधेको छ हाइएस्ट इन्कम अफ पुअरेस्ट टु 2000 पर्सन
त हाइएस्ट इन्कम भनेपछि त इन्कम हो, यक्सको भ्यालु हो। इन्कम भनेको त हामीले अघि नै एजुम गरिसक्यौँ, यक्स भनेको इन्कम हो। हेर्नुहोस्, त यक्सकै भ्यालु फाइन्ड गर्नु छ, हाइएस्ट इन्कम, पर्टिकुलर इन्कम। त सपोज गरौँ हाइएस्ट इन्कमलाई सपोज गर्नु, जे सोधेको छ त्यही सपोज गर्नु होला। त नम्बर फर्स्टमा सिधै जानुहोस्, त्यहाँ लेख्नुहोस् लेट रुपिज ए रुपिज ए बी द, अब यहाँबाट सुरु गर्ने क्वेसनबाट, रुपिज ए बी द के लेख्नुहुन्छ यहाँबाट, हाइएस्ट, जे सोधेको छ त्यसलाई सपोज गर्नु, हाइएस्ट इन्कम अफ पुअरेस्ट कति, 2000 पर्सन। 2000% भनेको कति, यसलाई पर्सेन्टमा भन्नु होला तपाईँले। 2000% भनेको कति पर्सेन्ट भयो, पर्सेन्टमा भन्नुपर्ने भयो। यसले नम्बरलाई हो, त यहाँ देखाइदिनु होला 2000 अपन टोटल कतिजना छन्, 10,000 इन्टु 100 भनेपछि 20% भनेर लेखिदिनु होला। हेर्नुहोस् त, सङ्ख्यालाई पर्सेन्टमा र पर्सेन्टलाई प्रोबाबिलिटीमा क्यालकुलेसन गर्न तपाईँलाई एकदमै राम्ररी थाहा छ। ल, त पहिलो कुरा के गर्नुहुन्छ, क्वेसनबाट एजुम गर्नुहुन्छ भ्यालु, जे सोधेको छ त्यसलाई एजुम गर्नुहुन्छ, जे सोधिएको छ त्यसलाई एजुम गर्नुहुन्छ। र यो एजुम गरेको आधारमा अब फिगर ड्र गर्ने हो। हेर्नुहोस्, एक्सको फिगर, ल मैले यो मेटेँ, पहिलोको कुरा गरिसक्यौँ, सेकेन्डको मात्र बाँकी छ, सो सेकेन्डको रहन दिनुहोस्। अब यो के भनेको चाहिँ ए इज द हाइएस्ट इन्कम अफ पुअरेस्ट। हेर्नुहोस् त, मैले यहाँनिर तपाईँको म अन्डरलाइन गर्छु यहाँ, पुअरेस्ट 2000, पुअरेस्ट 20% पर्सन 20%, पुअरेस्ट। त म यहाँ फिगर ड्र गर्छु यक्सको, हरेक सेकेन्ड टप के अरे सेकेन्ड प्याटर्न प्रब्लममा तपाईँले यसै गरी फिगर ड्र गर्नु होला, हरेक क्वेसनमा, एउटा मात्र होइन। सेकेन्ड प्याटर्नको प्रब्लम छ भने यक्सको फिगर ड्र गर्नु होला, नर्मल डिस्ट्रिब्युसनको होइन, पहिला के को, यक्सको। र हामीलाई थाहा छ यक्सको भ्यालु पनि -इन्फिनिटीदेखि +इन्फिनिटीसम्म हुन्छ। र बिचमा यक्सको नर्मल डिस्ट्रिब्युसनमा बिचमा कुन हुन्छ भन्नुहोस् त, सबैजनालाई थाहा छ, बिचमा 0 जेडमा हुन्छ भने नर्मलमा कति हुन्छ, नर्मलमा तपाईँको म्यू हुन्छ, म्यू मिन, यक्सको गर्दा मिन हुन्छ र -इन्फिनिटीदेखि +इन्फिनिटी। यदि जेड भएको भए -इन्फिनिटीदेखि +इन्फिनिटी 0, त म्यूको भ्यालु कति छ यहाँ, 1520, यो 1520 हुन्छ यहाँ। यो भ्यालु यहाँनिर यक्सको भ्यालु कति हुन्छ, यो पोइन्टमा यक्सको भ्यालु 1520, यो पोइन्टमा यक्सको भ्यालु -इन्फिनिटी, यो पोइन्टमा यक्सको भ्यालु +इन्फिनिटी, र सेन्टरमा म्यू हुन्छ, म्यू भनेको 1520 हुन्छ, यो 1520 भयो। ल, अब मलाई भन्नुहोस्, यो कुरा भन्नुहोस्, पुअरेस्ट 2000 जनाले पुअरेस्ट 20%लाई कतातिर म प्लट गरौँ, लेफ्टतिर कि राइटपट्टि, यो तपाईँ क्लियरली भन्नुहोस् मलाई। किनभने पुअर भनेको छ, पुअर भनेको धेरै इन्कम हुने कि कम इन्कम भने, मलाई एउटा कुरा भन्नुहोस्, पुअर पर्सन भनेको धेरै इन्कम कि थोरै इन्कम, अनि राइटले पहिले नभन्नुहोस्। हो, पुअरेस्ट भनेको धेरै इन्कम कि थोरै इन्कम, यता पहिला ध्यान दिनुहोस्। पुअर भनेको पक्का थोरै, त यक्सको भ्यालु थोरै भनेको त लेफ्टतिर हुन्छ नि, थोरैभन्दा बढ्दै जाने हो नि त। राइट भनेको धनी भयो, किनभने डाटालाई सानोदेखि ठुलो क्रम मिलाएर यसरी एक्स एक्सिसमा प्लट गरिन्छ नि, पहिला 0 हुन्छ, त्यसपछि त्योभन्दा राइट 10 हुन्छ, त्योभन्दा राइट 20 हुन्छ, जति राइट गयो भ्यालु बढ्दै जाने हो नि त, एक्स एक्सिस वाइ एक्सिसमा। त्यो एजुम्सनबाट तपाईँको पुअरेस्ट कतातिर देखाउने, लेफ्ट कि राइट, त पुअर भनेको त थोरै इन्कम, त थोरै भ्यालु त कम भ्यालु भएको त लेफ्टमा हुन्छ, त लेफ्ट कति देखाउने, 20%। कुरले लजिक बुझ्नुभयो, पुअरेस्ट 20%, त पुअर भनेको यतातिर, त पुअरेस्ट 20% मैले देखाएँ। ल, यो 20% यहाँ देखाएँ, हेर्नुहोस् है, जे भनेको छ यो सपोज गऱ्यौँ त्यही यहाँ देखाइरहेको छु। अब यो पुअरेस्ट 20%को ए चाहिँ कस्तो भ्यालु हो, पुअरेस्ट 20%को ए कस्तो भ्यालु हो, यो ए सबभन्दा, यो यताको भ्यालु सबभन्दा सानो र यताको भ्यालु सबभन्दा ठुलो, त यो ए भनेको सबभन्दा ठुलो भ्यालु भनेको छ, हाइएस्ट भ्यालु भनेको छ। निरजी तपाईँको म्युट गर्नु होला प्लिज, निरज कुमार शाह। ल, अब हाइएस्ट भनेको छ, हाइएस्ट भनेको राइट, जति राइट गयो त्यति हाइएस्ट हुन्छ, त यो स्याटर्ड पोर्सनको मात्र हाइएस्ट भनेको छ, 20%को हाइएस्ट, त यो ए भयो। हेर्नुहोस् है, ल, टेक्निक बुझ्नुभयो, फिगर वर्डबाट फिगर ड्र गर्ने टेक्निक, यो प्रत्येक एउटामा मात्र होइन, सेकेन्ड प्याटर्नको सबै क्वेसनमा यही टेक्निक युज गर्नु होला, पहिला एजुम गर्ने, त्यो अनुसारले फिगर ड्र गर्ने, त्यो पनि कसको, एक्सको। अब हामी अब हेर्नुहोस्, अब प्रब्लम अब नजिक सल्युसनको नजिक पुग्नै गइरहेछौँ। अब यो जुन फिगर ड्र गऱ्यौँ,
यो हामीले रेडले यसलाई म कभर गरिदिन्छु। यो जुन फिगर ड्र गऱ्यौँ, यो फिगर ड्र गरेकोलाई वर्डमा लेख्नु अब म प्रोबाबिलिटीमा लेख्छु यसरी। प्रोबाबिलिटी यक्स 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 भनेको इन्कम ए भन्दा स्याटेड पोर्सन जुन देखाइरहेछ त्यो ए भन्दा कम छ कि ए भन्दा बढी छ? ल भन्नुहोस् त। स्याटेड पोर्सन कम, लेफ्ट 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 भनेको लेस, लेफ्ट भनेको लेस है त, राइट भनेको मोर आर। त लेफ्ट लेफ्ट देखाइरहेछ भने चाहिँ ए भन्दा लेस। त एक्स इज लेस देन, वर्डमा लेख्नुहुन्छ अथवा सिम्बलमा लेख्नु, एक्स इज लेस देन ए लेखिदिनुहोस्। कति पर्सेन्ट हो यो? 20%। यो फिगर हेरेर लेख्यौँ। यसलाई तपाईँले वर्डमा लेख्न सक्नुहुन्छ। एक्स भनेको के हो? इन्कम। इन्कम इज लेस देन 20%, यसरी वर्डमा पनि लेख्न सक्नुहुन्छ। जसलाई यो अलिक गाह्रो भइरहेको छ तपाईँले यसरी लेख्नुहोस्, इन्कम एक्स भनेको त इन्कम हो। अब इन्कम वर्ड आइएनसिओएम लेख्नु परेन, सिधै एक्स लेखिदिनु। एक्स भनेको इन्कम सपोज गरेर इन्कम इज लेस देन ए, यसरी लेख्दा पनि केही फरक पर्दैन। सिम्बल लेख्नु पनि छोट के भन्नुहोस् त फेरि। त त्यही भएर इन्कम भएर कति इन्कम? यो 20% कति इन्कम हो? यो पनि त हाइएस्ट इन्कम हो नि। त यो 20% कसलाई देखाएको? त इन्कम हाइएस्ट इन्कम भन्दा कम, हाइएस्ट इन्कम, यो इन्कम हाइएस्ट इन्कम भन्दा कम 20% छ। इन्कमहरू हाइएस्ट इन्कम भन्दा कम कति इन्कम छन्? 20% इन्कम। इन्कमको डाटा, यो पनि इन्कमको डाटा हो, यो फिक्स इन्कमको डाटा, हाइएस्ट इन्कम हो र यो जेनरल इन्कम हो। यो सबै इन्कमकै हो नि, यो लाइनै इन्कमको लाइन हो। त हाइएस्ट इन्कम भन्दा लेस इन्कम हुने, हाइएस्ट इन्कम भन्दा लेस इन्कम हुने 20% छ। भयो नि त, दुईवटा इन्कम इन्कम। अब यहाँ पछि जेडमा कन्भर्ट गरिदिनुहोस्। यो फिगरलाई यहाँ कपी गऱ्यौँ, अब जेडमा कन्भर्ट गरिदिनुहोस्। जेडमा कन्भर्ट गर्दा भन्नुहोस् त, सिधै प्रोबाबिलिटी एक्सको ठाउँमा जेड र ए कहाँ पुट गर्ने गर्छौँ? यसमा एक्सको ठाउँमा। यो एक्स अघि नै भन्नुभयो नि, ए पनि त इन्कम हो, इन्कम ठाउँमा पुट गर्नुहोस् एक्सको ठाउँमा, पर्टिकुलर केस। त कति भयो? यहाँ 100 भएको भए यहाँ 1500 भएको भए यहाँ 1500 पुट गर्थ्यौँ। यहाँ 2000 भएको भए 2000 राख्ने गरेका थियौँ फर्स्टमा। फर्स्ट प्याटर्नमा हामीले त्यही गर्थ्यौँ नि। यहाँ 5000 भएको भए हामीले 5000 यहाँ राख्थ्यौँ नि, त्यही गरेको होइन। त यहाँ ए छ भने ए राख्ने, ए राख्दा कति भयो? ए माइनस 1500 20/160 इक्वल्स टु 20%। अब यो ए भनेको अलिकति ठुलो देखिन्छ, हेर्नुहोस्, अलि भ्यालु नै कम्प्लेक्स जस्तो देखिन्छ। त्यही भएर यसलाई के सपोज गरिदिउँ त? यसलाई Z1 सपोज गरिदिउँ। यसलाई म Z1 सपोज गरिदिन्छु। लेट ए माइनस, अब यताको मेटौँ, यताको मेटिरहेको छु। ल बिस्तारै यताको मेट्दै गइरहेको छु म। ल हेर्नुहोस्, ए भनेको के सपोज गर्ने? यता रेड पोइन्ट ए 115 20/160 लाई मैले Z1 सपोज गरिदिएँ। त्यसो भए अब कस्तो हुन्छ? और प्रोबाबिलिटी जेड इज लेस देन 20%। हजुर भन्नुहोस् त। यो जेडमा छ नि, Z1 नै गर्दा राम्रो, किनभने यो जेडको भ्यालु भयो नि त। अब यक्स भनेको नर्मल डिस्ट्रिब्युसन भइदिन्छ। त्यही भएर प्र्याक्टिसमा तपाईँले जेड छ भने Z1 Z2 नै गरिदिनुहोस्। बुझ्नुभयो? ताकि यो जेडकै भ्यालु हो भने बुझ्नु पऱ्यो, जेड टेबलको भ्यालु हो यो भन्ने बुझिन्छ। त्यही भएर जेनरल प्र्याक्टिसमा जेडको रेन्ज आयो कि Z1 नै युज गरिदिनुहोस्। र अस्ति पनि हामीले युज गर्दा Z1 नै युज गरेको थियौँ। अब यो अनुसारले फिगर ड्र गर्नुहोस्। फिगर पनि त हुबहु यही नै हुन्छ, सेम तपाईँको फिगर यही हुन्छ, यही फिगर हुन्छ। फिगर त तपाईँले नयाँ होइन, यो फिगर, यसको लागि तपाईँले के गर्नुहुन्छ, यहीँनिर धेरै होइन, यहीँनिर सर्टमा सेम यही कपी गर्नु होला। तर के त, यहाँ जेडको फिगर भयो, जेडको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी बिचमा 0 हुन्छ। अब Z1 कहाँनिर एलोकेट गर्ने? त्योभन्दा कम 20% हुनुपर्छ। लेफ्टमा Z1 एलोकेट गर्ने कि राइटमा? मलाई यसो एकचोटि सोचेर मलाई विचारेर भन्नुहोस् त। मैले Z1 यतातिर राखौँ कि यता राखौँ? लेफ्टमा राखौँ कि राइटमा? हो, किनभने लेफ्टमा राख्दा लेफ्टभन्दा झन् लेस भनेको छ, Z1 भन्दा लेस 20% छ। सेम त फिगर छ नि, तपाईँले यो लेफ्ट राइट सोच्नै पऱ्यो नि, यही कपी गर्नुहोस् न। सेम फिगर कपी गर्नुहोस्, यो सेम लेख्नुहोस्। तर ए को ठाउँमा के लेखिदिने? Z1 लेखिदिने, बस। तपाईँले यसमा सोच्ने नै होइन, यो त सोचिसकेका छौँ, हो। खालि यति मात्र गर्ने, ए को ठाउँमा Z1 लेखिदिने। अब टेबल भ्यालु कसरी हेर्ने गरेका छौँ तपाईँहरूलाई सबैजनालाई थाहा छ। टेबल भ्यालु कसरी हेर्ने गरेका छौँ हामीले? टेबल भ्यालु कसरी हेर्ने गरेका छौँ त? अब टेबल भ्यालुको लागि
हो 0 देखि Z1 जहाँसुकै जतासुकै स्याडेड पोर्सन भए पनि 0 देखि Z1 को एरिया कति? त एरिया कति हुन्छ 0 देखि Z1 को भन्नुहोस् त एरिया? 0.3 हुन्छ। त 0.3 अब टेबलमा हेर्नुहोस् त। 0.3 अब तपाईँले टेबलमा हेर्न सक्नुहुन्छ। 0.3 एकछिन म तपाईँलाई देखाइदिन्छु। 0.3 ओके। सो अब ल हेर्नुहोस् त 0.3 0.3 अब तपाईँको 0.3 होइन त? ल हेर्नुहोस् त 0.3 हेर्नुभयो भने 0.3 कहाँ पुग्यो त? 0.29 29 29 यहाँ हेर्नुहोस् यो दुईटा मध्ये कुन नजिक छ 0.3 को भन्नुहोस् त? यो दुईटा मध्ये यो त 0.8 यो भयो है। तपाईँको 0 पोइन्ट तपाईँको हेर्नुहोस् त यो 0.8 त भयो 0.8 अनि माथि यही नजिक छ है। यो नजिक हो। योभन्दा सिधै माथि जानुहोस् कतिमा छ? ए 0.4 मा त 84 भयो। 0.84 यो हामीले धेरै प्र्याक्टिस गरिसकेका छौँ। यो टेबल हेड 0 होइन 0.84 त अब हेर्नुहोस् यहाँनिर 0.84 भन्ने टेबल भ्यालु आयो। त युजिङ स्ट्यान्डर्ड नर्मल टेबल यो फिगरलाई गरिसकेपछि अब के गर्नुहुन्छ यहाँनिर युजिङ स्ट्यान्डर्ड नर्मल टेबल युजिङ स्ट्यान्डर्ड नर्मल टेबल यसको काम अब सकिसक्यो है। यसको काम सकिसक्यो। युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z1 को भ्यालु कति रे भन्नुहोस् त फेरि? 0.84 तर माइनस कि प्लस? यो पनि नछ माइनस किनभने लेफ्टपट्टि छ हो माइनस। Z1 को भ्यालु आइसक्यो। अब Z1 को भ्यालु आइसकेपछि अब हामीले अघि नै कति लेखेको थियौँ एउटा यता भुयारमा के अरे A माइनस 1520 अपन 160 को ठाउँमा Z1 थियो हो कि नै? अब हेर्नुहोस् भइसक्यो। अब हेर्नु Z1 आउने बित्तिकै सक्यो। अब 1520 अपन 160 Z1 को भ्यालु माइनस 0.84। अब मलाई क्रस मल्टिप्लाई गर्नुहोस् त र भ्यालु क्यालकुलेसन गर्नुहोस्। A को भ्यालु जति आउँछ त्यही नै आन्सर कति भयो? 0.84 इन्टु 160 प्लस 1520 यो मल्टिप्लाई यता जाँदा प्लस। ल A को भ्यालु फाइनली कति आयो भन्नुहोस् त? रुपिज फेरि भन्नुहोस् त मैले सुनिनँ कम्प्लिट। 40 A को भ्यालु आइसक्यो। के रे यो मिलेन? हो 6 लेस हुन्छ माइनस छ नि हो सही भन्नुभयो। 1385.60 हो यो ध्यान दिनु होला है यहाँ माइनस प्लस हो नभए बिग्रिन्छ। अब यो के भयो त भन्दाखेरि ए भनेको के हो? हाइएस्ट इन्कम हो। अब लेखिदिनुहोस् हाइएस्ट। अब इन्टरप्रिटेसन लेखिदिनु हेन्स यसरी कन्क्लुजन हेन्स हाइएस्ट इन्कम of the poorest कति 2000 persons is रुपिज 1385.60 यो भयो फर्स्टको आन्सर हामीले कम्प्लिट गरिसक्यौँ। ल फर्स्टको Z1 कसरी क्यालकुलेट गर्यौँ? यो 0.3 बुझ्नुभयो कि यो यहाँबाट सुरु गरौँ? हो तपाईँको यो 20% भयो। फिगरसम्म बुझ्नुभएको छ मैले म बुझ्छु है त। यो फिगरसम्म बुझ्नुभयो। अब जेडको भ्यालु खोज्नलाई टेबल हेर्नलाई तपाईँको के आधार हुनुपर्छ? मैले अस्ति लेखेको थिएँ 0 देखि
Z1 सम्म स्याडल पोर्सन जतासुकै जहाँसुकै भए पनि तपाईले टेबलमा कुन प्रोबाबिलिटी हेर्ने त 0 देखि क्वेशन मार्कसम्म। त क्वेशन मार्क त Z1 को भ्यालु चाहियो हामीलाई। त क्वेशन Z1 को भ्यालु चाहियो भने 0 देखि Z1 सम्म कति एरिया छ त्यो पत्ता लगाउनु पहिला। त्यो पत्तो लगाएपछि अनि बल्ल त्यो भ्यालु चाहिँ टेबलमा हेर्ने। त हामीले त्यो पत्ता लगाउँदा जाँदा लगाउन क्रममा हामीलाई के थाहा छ भन्दाखेरि यो 50% हुन्छ भन्ने कुरो थाहा छ। 20% यो कटिसक्यो, मलाई त यहाँदेखि यहाँसम्मको टेबल भ्यालु मात्र चाहियो। 50 बाट 20 गयो भने 30% यो भयो। 30% भनेको 0.3। अब सिधै 0.3 के गर्नुहुन्छ त भन्दाखेरि यहाँ टेबलमा हेर्नुहुन्छ। सिधै टेबलमा हेर्नु 0.3 अघि मैले भनिसकेको छु टेबलको भ्यालु 0.3 नजिक कुन नजिक भयो त 0.3 भनेको हेर्नुहोस् त मैले सर्कल गरिरहेको छु। यो दुईटा मध्ये एउटा भ्यालु आउँछ। 0.3 को नजिक भनेको यही भयो 0.29995 र यो यसको करस्पोन्डिङ जेडको भ्यालु कति छ यता हेर्नुहोस् त, जानुहोस् यता, यो कति भयो 0.8 र माथि पनि जानुपर्छ यसको योभन्दा माथि जुन सेलेक्सन गरेको छ त्योभन्दा माथि कति छ 0.4। 0.8 र अर्को आयो 0.4, दुईटैलाई एड गर्नुहोस् 0.84 भयो र यसरी चाहिँ हामीले 0.84 यहाँनिर लेख्यौँ। यहाँ यसरी 0.84 लेख्यौँ। तर यो 0.84 त भयो तर 0 भन्दा लेफ्टमा छ त्यही भएर माइनस भयो। अनि यो त सपोज गरेको थियौँ क्याल्कुलेसन भयो। बुझ्नुभयो त? ल ठिक छ। अब फेरि अर्को म दोहोऱ्याउँछु। अर्को क्वेसन जुन छ नि म तपाईँलाई रिपिट गर्छु, यो तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। अर्को क्वेसन गर्दा सेम हुबहु यस्तै यही रिपिट हुन्छ प्रोसेस। के यही भनिदिउँ कि फेरि त्यो त्यो गरेर बुझ्न सक्नुहुन्छ? दुईटा अर्को पनि सेम रिपिट हुन्छ। बढी एन्ड बढ कमी नजिक कुन छ? 0.2 हामीलाई 0.3 चाहियो। त्यो तपाईँले झुकेर त्यो लिनुभयो भने रङ पनि हुँदैन त्यति। त्यसको वरिपरिको एक दुईवटा भ्यालु लिएर रङ हुँदैन। तर सकेसम्म के गर्नुपर्छ 0.3 को नजिक कुन छ? 2995 हेर्दा चाहिँ अलि नजिक देखियो। बुझ्नुभयो नि? नजिक सकेसम्म नजिकको भ्यालु लिन खोज्नु हो है त। ल त यसमा हामीले धेरै कुरा मेटिसक्यौँ, त्यही भएर लिङ्क गर्न मलाई गाह्रो भइरहेछ। र अर्को क्वेसन पनि योभन्दा फरक नपर्ला। यो जुन यहाँनिर जे कन्सेप्ट लुकेको छ त्यही कन्सेप्ट अर्को क्वेसनमा पनि छ। फेरि त्यो कन्सेप्ट हेर्नु होला है। त यो त फर्स्टको भयो। अब सेकेन्डको हेर्नुहोस्, मैले मेटेँ है त। सेकेन्डको हो र यसको म हजुर अहिले नहेरौँ, अहिले यो कम्प्लिट गरौँ त्यसपछि म हेर्छु है त। यसलाई एउटा जुन सल्युसनमा पढिसकेको छु नि एकछिनमा यतिर म हेर्छु। तपाईँले गर्नुभयो होला, ठिकै गर्नुभयो होला नि, तपाईँ त एक्सपर्ट मान्छे हो। ल हेर्नुहोस्, ल हुन्छ म पछि पहिला यो कम्प्लिट गरौँ। ल सेकेन्ड क्वेसन के छ बी नम्बरमा भन्नुहोस् त। बी नम्बरको क्वेसन के छ मलाई भन्नुहोस् त। बी नम्बर हो त लोएस्ट इन्कम सपोज गर्नुहोस् त। लेट आरएस बी, मैले बी रुपिज सपोज गरेँ। आरएस बी बी द, तपाईँले फेरि भन्नु होला लोएस्ट, त्यही क्वेसनै पढ्नुहोस् न मलाई भन्दै जानु। लोएस्ट इन्कम अफ रिचेस्ट हो, एकछिन, रिचेस्ट 1000 पर्सन्स। तपाईँले यहाँ 1000 पर्सनलाई पर्सेन्टमा कन्भर्ट गरिदिनु, किनभने हामीसँग टोटल कतिजनाको लिइरहेको छौँ 10,000 जनाको डाटा सुरुमै भनेको छ। 10,000 मध्ये 1000 भनेको कति पर्सेन्ट भयो? द्याट इज, यसलाई यहाँ पर्सेन्ट दिएको छैन, आफैले क्यालकुलेसन गरिदिनु। यो त 10% हो। अब भयो नि। अब यो जुन हामीले पहिले त सपोज गर्ने जे क्वेसन सोधेको छ नि, क्वेसन सोधेको छ वाट इज द लोएस्ट इन्कम। त वाट इज द लोएस्ट इन्कमलाई नै तपाईँले इन्कमलाई बी सपोज गरिदिनुहोस्। यो इन्कम हो, यक्सको भ्यालु हो। अब यो सपोज गरेको आधारमा फिगर ड्र गरिदिनुहोस्। अब सपोज गरेको बेसिसमा तपाईँले यसरी फिगर ड्र गरिदिनुहोस् यक्सको, जेडको होइन, यक्सको। यस्तै लास्ट क्वेसनमा पनि ए नम्बरमा पनि सेम हो यही स्टेप फलो गरेको थियो, ध्यान दिनु होला। त्यही भएर यक्सको फिगर माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, बिचमा कति भ्यालु हुन्छ? बिचमा कति भ्यालु हुन्छ? 1520 1520 मिन हुन्छ। यहाँ मिन हुन्छ, म्यू। यो यहाँ के हुन्छ? म्यू। र हामीसँग म्यूको भ्यालु कति छ क्वेसनमा हेर्नुभयो भने 1520 छ। सो यहाँनिर तपाईँको एक्ज्याक्टली 1520 राख्न सक्नुहुन्छ है। ल 1520 भइसकेपछि अब हेर्नुहोस् त बी कता राख्ने?
बी कता राख्ने अथवा स्याडेड पोर्सन कतातिर गर्ने त यहाँनिर भन्नु हेर्नुहोस् त रिचेस्ट धनी 10% हो। धनी भनेको धेरै इन्कम यक्स हो इन्कम। अब धेरै इन्कम भनेको धेरै धेरै भ्यालु त राइट साइड हुन्छ। यो तपाईँले बुझिसक्नुभयो होला। राइट साइड हुन्छ। राइट साइड कति पर्सेन्ट भनेको छ? 1000 इन्कम भनेको 1000जना भनेको 10%। अब हेर्नुहोस् ती 10% का लोएस्ट इन्कम भनेको छ। लोएस्ट त जति लेफ्ट आयो लोएस्ट, जति राइट गयो, तर 10% को लोएस्ट भनेको छ। 10% को लोएस्ट यो भयो, हाइएस्ट यो भयो। त हाइएस्ट त भनेको छैन, लोएस्ट भनेको छ। यो भ्यालु भयो बी। हेर्नुभयो बी भयो। अब यो बीलाई हामीले के गर्छौँ त यहाँनिर यो यसलाई म क्लोज गर्छु। अब हेर्नुहोस् फर्मुला फिगरलाई यसरी हेरिदिन्छु, छेकिदिन्छु। ल भयो। अब यो बीलाई तपाईँले के गर्नुहुन्छ, यो फिगरलाई यहाँ लेख्नुहोस् त, कसरी लेख्नुहुन्छ भन्नुहोस् त। यो फिगरलाई तपाईँले यहाँ लेख्न कोसिस गर्नुहोस् त। के हुन्छ? प्रोबाबिलिटी यक्स इज बी। अब म के लेखौँ यहाँ? 10%। बी भन्दा एक्सको भ्यालु कम छ कि बढी? कम कि बढी? एक्स भनेको इन्कम। इन्कम भनेको यता भयो नि। यो त सबै इन्कम नै हो लाइन। इन्कम लाइन बी भन्दा बढी, किनभने बी त लोएस्ट इन्कम हो, मिनिमम हो। त्यो भन्दा बढी नै हुन्छ अरू इन्कम स्याडेड पोर्सन। राइटपट्टि छ मोर, राइटपट्टि मोर, त मोरमा यो भयो। यो त एक्समा लेखिसक्यो। भन्नुहोस् त। बी लेख्दै नलेख्नुहोस् पहिला। यो 10% पनि नलेख्नुहोस्। म एउटा क्वेसन गर्छु, त्यसपछि आन्सर गर्नुहोस् तपाईँ। रिचेस्ट 10%, रिचेस्ट 1000जना छन् नि त। रिचेस्ट पर्सन भनेको कम इन्कम कि बढी इन्कम? आन्सर भन्नुहोस् तपाईँ। रिच भनेको धेरै इन्कम हुनु कि कम इन्कम हुनु? त बढी इन्कम कतातिर लेख्ने, लेफ्टमा कि राइटमा? त्यो डिसाइड गर्नुहोस्। यहाँ कन्फ्युज हुनुहुन्छ। किन राइटमा? एक्स एक्सिसमा के हुन्छ? सानोदेखि राइट, जति राइट गयो त्यति ठुलो हुँदै जान्छ। जस्तै एक्स एक्समा के ल्याउँछ यहाँ? 0, त्यसपछि 10, त्यसपछि 20। त्यो जति राइट गयो त्यति बढ्दै जाने हो। बढी भ्यालु त पक्कै राइटमा। राइटमा कति पर्सेन्ट? 10%। त राइटमा 10% तपाईँ छेक दिनुहोस् पहिला। यो 10% भयो। यो 10%को सबभन्दा कम इन्कम यहाँ लेख्ने हो, सबभन्दा बढी इन्कम यहाँ लेख्नु त। 10% जुन छ नि यो भइसक्यो। त्यसको लोएस्ट इन्कम भनेको छ बी, त्यही भएर लोएस्ट इन्कम बी। अब बुझ्नुभयो? हो, यो चाहिँ नबिर्सिनु होला। प्रत्येक यो क्वेसन, यो मात्र यो क्वेसनमा होइन, अब पछिको जति पनि क्वेसन सल्भ गर्नुहुन्छ सबैमा यही हुबहु यही कन्सेप्ट। ल अब यो फिगर अनुसारको मैले बी भन्दा त ग्रेटर देखिरहेको छ। जति राइट भयो त्यो ग्रेटर, त बी भन्दा ठुलो, त बी भन्दा ठुलो मैले एक्स देखाइदिएँ। ल अब यसलाई जेडमा कन्भर्ट गर्नुहोस्। एक्सलाई जेडमा, त्यहाँ अर प्रोबाबिलिटी जेड इज ग्रेटर देन। अब बी कहाँ राख्ने हो? हामीले अघि नै जेड कति लेखेको थियौँ? जेड भनेको के अरे एक्स माइनस 1520 अपॉन 160 अनि इक्वल्स टू जेड लेखेको छ नि त हामीले। त यो बी यहाँ राखिदिने, यसको ठाउँमा राखिदिने, एक्सको ठाउँमा, किन बी पनि त इन्कम हो। इन्कमको ठाउँमा रिप्लेस गर्छ अनि कति भयो? बी माइनस 1520 अपॉन 160, यो 10%। यो यहाँसम्म अघि पनि यस्तै गरेको थियौँ। ए थियो, ए रिप्लेस गरेको थियो। बी छ भने बी रिप्लेस भयो। अब हेर्नुहोस् यहाँ यो भनेको यो जुन पार्ट छ नि, यो पार्ट भनेको केही सपोज गरिदिनुहोस् यहाँ। लेट बी माइनस 1520 अपॉन 160लाई मैले Z2 सपोज गरिदिएँ। लेट Z2, यसलाई Z2। त्यसो भए अब के गर्छु त भन्दाखेरि यहीँ लेख्छु नि Z2। लेट बी माइनस 1520 अपॉन 160, यसलाई Z2 सपोज गरौँ। देन Z2 सपोज गर्ने बित्तिकै प्रोबाबिलिटी जेडदेखि ग्रेटर देन Z2 10%। अब यो अनुसारको जेड अनुसारको फिगर यही त फिगर हो। यसलाई के गर्नु होला? तपाईँले अर्को फिगर ड्र गर्नु होला। यक्स अब होइन, यो जेड भइसक्यो। जेड हुने बित्तिकै यो कति? 0। अनि यो बीको ठाउँमा तपाईँको Z2 गरिदिनुहोस् भयो। यति फिगर हुबहु मैले अघि पनि भनेको थिएँ नि, फिगर परिवर्तन नगर्ने। के पनि मात्र परिवर्तन गर्ने? एक्सको ठाउँमा जेड, बिचमा 0 र बीको ठाउँमा Z2। फिगरको स्याडेड पोर्सन कमन। ल अब यो जेडको फिगर भइसक्यो। अब भन्नुहोस् त, युजिङ स्ट्यान्डर्ड नम्बर, यो फिगर ड्र गर्नुभयो। अब युजिङ स्ट्यान्डर्ड नर्मल टेबल
ल जेडको भ्यालु कति? Z2 को भ्यालु कति अब? तपाईँले कतिमा हेर्नुहुन्छ मलाई भन्नुहोस् अब यो Z2 को भ्यालु भन्नुहोस् त? कतिमा हेर्ने? हो 40% किनभने जतासुकै स्याडर्ड पोर्सन भए पनि 0 देखि Z जुन क्याल्कुलेसन गर्नु छ त्यसको एरिया कति त यो 40%। त 40% मा तपाईँले टेबल भ्यालु हेर्न सक्नुहुन्छ। गुड हो, हामीले धेरै प्र्याक्टिस गरेका थियौँ अस्ति होइन, हिजो कि अस्ति 0.48 0.4 होइन। त 0.4 हेर्नुहोस् त 0.37 यहाँ हेर्नुहोस्, यो कहाँ छ नजिक 39393 399 399 अनि तपाईँको यहाँ छ 399 र 4 हेर्नुहोस् त 3 कहाँ छ यो 39 यो दुइटाको बिचमा त नजिक कुन छ? यही छ नजिक है। त यो हो यता सिधा राइट लेफ्टमा जानुहोस् त, लेफ्टमा कति छ 1.2, यो 1.2 अनि माथि यसको सिधा माथि हेर्नुहोस् 0.08। त दुइटालाई एड गर्दा 1.28। त अब यो स्ट्यान्डर्ड नर्मल टेबलको भ्यालु भयो तपाईँको यो कति 1.28। ल 1.28 टेबल भ्यालु भइदियो हेर्नुहोस् 1.28। अब फेरि एकचोटि 1.28 लेखेर रोकिनुहोस्। अब जो प्लस कि माइनस? प्लस, किनभने राइटपट्टि छ त प्लस, यसमा लेख्ने चेन्ज गर्नै परेन। अब यो Z2 को भ्यालु कहाँ राखिदिनुहुन्छ? यसमा भयो, B को भ्यालु आयो, आन्सर आयो। नाउ भयो, यति हो। यति यहाँसम्म पुगिसकेपछि सकिहाल्यो नि प्रब्लम होइन। अब हेर्नुहोस् त्यसमा अब यो प्रब्लममा अब यो कति भयो 1.28, यो Z2 को ठाउँमा राखिदिनुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस्, B इक्वल टु कति भयो 1.28 इन्टु 160 र यो राइटपट्टि जाँदा 1520 र देयरफोर B को भ्यालु कति भयो रुपिजमा भन्नु होला। B को भ्यालु 1780। ल अब आन्सर लेखिदिनुहोस् फाइनल। त के लेख्नुहुन्छ? हेन्स हेर्नुहोस् अब आन्सर लेखिदिनुहोस्। यताको मैले मेट्दिएँ। अब आन्सर के भयो त? हेन्स रुपिज 1724.80 इज क्वेसन जुन सोधेको थियो त्यही यसमै लेखिदिएँ। ल भयो, इज द लोएस्ट इन्कम अफ द रिचेस्ट 10% पर्सन। आन्सर ल हेर्नुहोस् भयो, कम्प्लिट भयो।